साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल मङ्सिरको 13 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रकाशन हुने गोर्खापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 98 भिडियो हो। विगत 97 हप्ताका गोर्खापत्रका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आज को प्रसंग। प्रश्न नम्बर 1, विश्वव्यापी भोकमरी सूचकांक GHI 2023 नेपाल कतियौं स्थानमा रहेको छ? 69 स्थानमा रहेको छ। GHI-ले 125 राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69 स्थानमा रहेको, अघिल्लो वर्ष नेपाल 81 स्थानमा रहेको थियो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्कोपना, त्यस्तै ख्याउटेपना र बाल मृत्युदरलाई भोकमरीको सूचक मानिएको छ। नेपालमा 15% जनसङ्ख्याले पेटभर खान नपाउने अवस्था रहेको अध्ययनले देखाएको छ। सूचीको पहिलो स्थानमा बेलारुस रहेको छ भने सबैभन्दा बढी भोकमरी अर्थात् अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ। भारत सूचीको 111 स्थानमा रहेको छ। चीन कम भोकमरी युक्त देशको 4 स्थानमा रहेको छ। कम भोकमरी भएका 10 राष्ट्रहरू क्रमशः हेऱ्यौँ भने बेलारुस 1 नम्बरमा, 2 नम्बरमा बोस्निया, 3 नम्बरमा हर्जगोविना, 4 चिली, 5 चीन, त्यसपछि 6 क्रोएसिया, इस्टोनिया, जर्जिया, हङ्गेरी, कुवेत हुँदै लात्भिया आएका छन् भने बढी भोकमरी भएका राष्ट्रहरू क्रमशः मध्य अफ्रिकी गणतन्त्र, मदगास्कर, यमन, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, त्यस्तै गरे लोसेथो, त्यस्तै नाइजर, चाड, गिनी, लाइबेरिया र हाइटी रहेका छन्। प्रश्न नम्बर 2 हेरौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 25 डिसेम्बर 10 मनाइन्छ। सन् 2023 नारा चाहिँ लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने रहेको छ, जसलाई युनाइट इन्भेस्ट टु प्रिभेन्ट भाइलेन्स अगेन्स्ट वुमन एन्ड गर्ल्स भनिएको छ। सन् 1980 दशकदेखि विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएका। सन् 1999 संयुक्त राष्ट्र संघले यस दिवसलाई अनुमोदन गरेको। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 महिला हिंसा विरुद्ध राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने निर्णय गरेको। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र सन् 1948 र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979 नेपाल पक्ष राष्ट्र समेत हो। अब प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय पर्यटन शैक्षिक तथा व्यावसायिक एलायन्स GTTP आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? दुबईमा सम्पन्न भयो सन् 2023 नोभेम्बरमा। सम्मेलनमा ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, हङकङ, हङ्गेरी, भारत, आयरल्यान्ड, जमैका, केन्या, नेपाल, न्युजिल्यान्ड, ओमन, फिलिपिन्स, दक्षिण अफ्रिका, तान्जानिया र बेलायत गरी 17 करिब 200 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा आआफ्नो देशमा भएको नेसनल कन्फरेन्स मार्फत हरेक देशबाट विजयी भएका 2 विद्यार्थी तथा 1 शिक्षक सहितको टोलीले आफ्नो देशको प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। अब प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 सम्मानित हुने नेपाली अभियन्ता को हुन् भन्दा सविता उप्रेती हुन्। सामाजिक अभियन्ता तथा समाजसेवी, खास गरी शिक्षासेवी उप्रेतीले विगत 13 विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र SSDRC स्थापना गरी आर्टिजम भएका बालबालिकाको सेवामा तल्लीन रहेकी, उनी जनसेवाश्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट समेत पुरस्कृत भइसकेकी छन्। अब प्रश्न नम्बर 5, राष्ट्रिय कर दिवस 2080 अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर व्यक्तिगत आयतर्फ तिरी सम्मानित हुने उद्यमी को हुन् भन्दा विजय कुमार शाह हुन्। त्यसै गरी सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट कर तिर्ने डावर नेपाल प्राली, विशेष उद्योगबाट एसियन पेन्स, कृषि एवं पशुजन्य तर्फबाट OCB फुड्स प्राली, सहकारी तथा लघु वित्तबाट छिमेक लघु विद्युत, त्यस्तै ब्याङ्किङ तथा वित्तीय संस्थाबाट ग्लोबल IME ब्याङ्क, बिमा तर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, स्वास्थ्य तथा शिक्षाबाट नोबेल मेडिकल कलेज र टिचिङ हस्पिटल, पर्यटनबाट मनोकामना दर्शन प्रणाली, वस्तु व्यापारबाट भाटबटेनी सुपर मार्केट, मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज, त्यस्तै गरी ऊर्जाबाट भोटेकोसी पावर कम्पनी, रेमिट्यान्सबाट
आईएमए लिमिटेड त्यस्तै गरी व्यक्तिगत आयतर्फ विजय कुमार शाह र संस्थागत तर्फ सूर्य नेपाल प्राली रहेका छन्। अब प्रश्न नम्बर छ, मुलुकको पहिलो केबल कार सेवा कुन हो भन्दा मनकामाना केबल कार हो। विक्रम सम्वत 2055 मङ्सिर 8 गते सञ्चालनमा आएको यो केबल कार सेवाको 25 वर्ष पुरा गरी 26 वर्षमा प्रवेश गरेको छ। केबल कारले एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने कार्य अगाडि बढाएको छ। अस्ट्रियाको डोपल मेयर कम्पनीको डी कनेक्ट भनिने डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भए बाँकी काम 2081 भदौ असोजमा सम्पन्न हुने जनाइएको छ। अब प्रश्न नम्बर 7, एसियाली तथा प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता सङ्गठन इफा पाक्काको 46 सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2080 मङ्सिर 3-7 गते सन् 2023 नोभेम्बर 21-25 काठमाडौँमा सम्मेलनको नारा दिगो पूर्वाधारमा साझेदारी भन्ने उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गरेका। स्वदेश तथा विदेशका 450 भन्दा बढी प्रतिनिधि सहभागी भएका। सम्मेलनले 14 बुँदै काठमाडौँ घोषणापत्र जारी गरेको छ। प्राकृतिक विपत्तिसँग जुझ्ने खालको संरचना निर्माण एवं भौतिक पूर्वाधार निर्माणमा समग्र परियोजना चक्रलाई नै ध्यान दिनुपर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। जलवायु अनुकूलन पूर्वाधार निर्माण, कार्बन उत्सर्जनमा कटौती, परियोजनाका तयारीमा उपयुक्त अन्तर्राष्ट्रिय अभ्यास लगायतका मुद्दा घोषणापत्रमा समेटिएका छन्। अब प्रश्न नम्बर 8 हेरौँ, त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक मुकुन्द शरण उपाध्यायलाई, त्यस्तै बालकृष्ण सम पुरस्कार चाहिँ हरिबहादुर थापालाई र देवकोटा काव्य पुरस्कार जय पाण्डेलाई प्रदान गरिएको छ। पुरस्कार राशि भने जनै 1,00,000 रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 9, दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कथाकार तथा आख्यानकार भगीरथी श्रेष्ठलाई, त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 पत्रकार धर्मेन्द्र झा सम्मानित भएका। पुरस्कार राशि क्रमशः 51,000 र 25,000 रुपियाँ प्रदान गर्ने चाहिँ दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले प्रदान गरेको। त्यसै गरी प्रश्न नम्बर 10, रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दा प्राडा वासुदेव त्रिपाठीलाई, रमेश विकल सुशीला समाज सेवा पुरस्कार चाहिँ परोपकार संस्था काठमाडौँलाई प्रदान गरियो, रमेश विकल सृजना पुरस्कार माधव काफ्ले रौतहटलाई प्रदान गरियो, रमेश विकल बाल साहित्य पुरस्कार रामबाबु सुवेदी कास्कीलाई प्रदान गरियो, त्यस्तै रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चाहिँ सत्यदेवी खड्का दैलेखलाई प्रदान गरियो। अब प्रश्न नम्बर 11, चोबार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा कसलाई दिइएको छ? चोबारको ट्रान्स नेपाल फ्रेट सर्भिस जेबीलाई। ट्रान्स नेपाल फ्रेट सर्भिस जेबी नेपाल र भारतका कम्पनीको संयुक्त उपक्रम रहेको कम्पनी हो, जसमा नेपालको ट्रान्स नेपाल फ्रेट सर्भिस र भारतको टिआरएस लिफ्ट एन्ड सिफ्ट प्रणाली रहेको छ। कम्पनीले 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको। सुक्खा बन्दरगाह 2078 चैत्र 22 गतेदेखि नेपाल इन्टर मोडल यातायात विकास समितिले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको थियो। प्रश्न नम्बर 12, सन् 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51 संस्करणको एमी अवार्डमा अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा को हुन् भन्दा निर्मात्री तथा निर्देशक एकता कपूर भारतकी। यो सम्मानबाट सम्मानित हुने एकता पहिलो भारतीय महिला हुन्। सन् 2023 एमी अवार्ड हेऱ्यौँ भने उत्कृष्ट अभिनेता चाहिँ मार्टिन फ्रीम्यान रिस्पान्डरको लागि, त्यस्तै उत्कृष्ट अभिनेत्री चाहिँ मेक्सिकन अभिनेत्री कार्जा सुजा ला कौडाको लागि, त्यस्तै उत्कृष्ट निर्देशक चाहिँ एकता कपूर भएकी छन्। उत्कृष्ट टेलिभिजन मुभी मिनी सिरिज चाहिँ ला कौडा भएको छ, त्यस्तै उत्कृष्ट टेलिनोभेल चाहिँ फ्यामिली सिक्रेट भएको छ, त्यस्तै उत्कृष्ट डकुमेन्ट्री चाहिँ मेरियोपोल द पिपुल स्टोरी भन्ने रहेको छ, त्यस्तै उत्कृष्ट लाइभ एक्सन चाहिँ हार्ट ब्रेक रहेको छ, उत्कृष्ट फ्याक्चुअल तथा मनोरञ्जन चाहिँ विल्ड टु सर्भाइभ भन्ने रहेको छ, उत्कृष्ट सर्ट फिल्म सिरिज चाहिँ डेस जेन्स VN आर्डिनेयर्स रहेको छ, उत्कृष्ट नन स्क्रिप्टेड इन्टरटेनमेन्टमा चाहिँ अ पोइन्ट द ब्रिज ब्रासी रहेको छ, उत्कृष्ट स्पोर्ट्स डकुमेन्ट्री हार्ले र काता रहेको छ, उत्कृष्ट आर्ट प्रोग्रामिङ बफी सेन्ट म्यारी क्यारी इट अन भन्ने रहेको छ, त्यस्तै उत्कृष्ट कमेडियन अवार्ड चाहिँ वीरदास
ल्यान्डिङलाई प्रदान गरिएको छ र उत्कृष्ट ड्रामा सिरिज चाहिँ द इम्प्रेसले पाएको छ। त्यसै गरी प्रश्न नम्बर 13, हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन् भन्दा जेभियर मिलेई हुन्। त्यस्तै गरी प्रश्न नम्बर 14, ओस्कार अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो भन्दा हल्कारा हो। त्यस्तै गरी प्रश्न नम्बर 15, मिस युनिभर्स 2023 पहिलो प्लस साइज मोडेलको कीर्तिमान रत्न सुन्दरी को हुन् भन्दा जेन दीपिका गारेट नेपालकी। त्यस्तै गरी प्रश्न नम्बर 16, सात राजनीतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भन्दा विक्रम सम्बत 2063 मङ्सिर 5। प्रश्न नम्बर 17, राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्बत 2080 मङ्सिरमा काठमाडौँमा। सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अनुकूलन योजना 2021-2050 र जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना लोकार्पण भएको। त्यस्तै प्रश्न नम्बर 18, राष्ट्रिय सभा 2080 फागुन 20 अध्यक्ष सहित कति सांसदको कार्यकाल सकिने भएको छ भन्दा 20। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा सहित 20 सांसदको कार्यकाल 20 फागुनमा सकिने भएको छ। पद रिक्त हुन 35 अगावै निर्वाचन गरिसक्नु पर्ने संवैधानिक व्यवस्था अनुसार 15 माघभित्र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ। कार्यकाल सकिन लागेका 20 सांसद 2074 निर्वाचित भए गोला प्रथाबाट 6 पदावधि प्राप्त गरेकाहरू हुन्। निर्वाचनका लागि विक्रम सम्बत 2078 जनगणना अनुसार नयाँ मतबार कायम गरिएको छ, जस अनुसार एक प्रदेश सांसदको 53 र एक पालिका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको 19 मतबार कायम गरिएको छ। यसअघि प्रदेश सांसदको 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको 18 मतबार रहेको थियो। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सांसद नगरपालिका प्रमुख उपप्रमुख र गाउँपालिका अध्यक्ष उपाध्यक्ष मतदाता हुने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 19, नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्बत 2080 मङ्सिर 10-11 काठमाडौँमा। प्रश्न नम्बर 20, शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण ढकाललाई प्रदान गरियो। त्यस्तै कुमार सरस्वती पुरस्कार 2080 प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। यसै वर्षबाट प्रदान गर्न थालिएको चुडामणि व्याकरण कोष पुरस्कार भाषाविद सरसचन्द्र बस्तीलाई प्रदान गरियो। ओके, यो सँगै आजको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।